वेलकम साथीहरू, तपाईहरुलाई फेरि पनि स्वागत गर्न चाहन्छु तपाईहरुले यस युट्युब च्यानलमा। आज चाहिँ म एउटा धेरै नै इन्ट्रेस्टिङ टपिक लिएर उपस्थित भइसकेको छु। आज चाहिँ हामीले चाहिँ कुनै पनि कम्पनीले चाहिँ कति चाहिँ डिभिडेन्ड दिन सक्छ भनेर चाहिँ हामीले प्रेडिक्ट गर्न सिक्छौँ। हामीले चाहिँ कुनै पनि कम्पनीले चाहिँ यति चाहिँ डिभिडेन्ड दिन सक्छ भनेर हामीले चाहिँ क्वार्टर 3 को रिपोर्ट अनुसार र क्वार्टर 4 मा यस्तो रिपोर्ट आउन सक्छ भनेर र त्यसको आधारमा हामीले डिभिडेन्ड हेर्न सक्छौँ। तपाईहरुलाई थाहा नै छ अहिले क्वार्टर 3 को रिपोर्ट अस्ति भर्खर आएको थियो भने अहिले क्वार्टर 4 चलिरहेको छ र तपाईहरुलाई थाहा नै छ क्वार्टर 4 को रिपोर्ट आएपछि त कुनै पनि कम्पनीले आफ्नो डिभिडेन्ड घोषणा गरिसकेको हुन्छ र डिभिडेन्ड घोषणा गरिसकेपछि त हामी सबैलाई नै थाहा छ त्यो कम्पनीको मूल्यमा कतिको उच्चता आउँछ, त्यो कम्पनी कति चाहिँ माथि जान्छ भनेर त्यो हामीलाई त सबैलाई थाहा नै छ। त्यसैले हामीले चाहिँ के गर्छौँ भने डिभिडेन्ड यति दिन सक्छ भनेर प्रेडिक्ट गर्छौँ। हामी स्मार्ट इन्भेस्टर बन्न चाहन्छौँ र हामी स्मार्ट इन्भेस्टर जस्तै काम गर्नुपर्छ, किनकि हामीले अब कम्पनीको उच्च मूल्यमा किनेर पछि घाटामा खानुभन्दा हामीले सुरुमै यति दिन सक्छ भनेर अन्दाज दिएर राम्रो कम्पनी छनौट गरेर अहिलेदेखि नै रेडी भएर बस्ने र सस्तो मूल्यमा किन्ने, अनि पछि उछाल आएपछि त हामीले त्यति महँगो मूल्यमा किन्न पनि पर्दैन र आरामसँग बोनस खाने हाम्रो उद्देश्य रहन्छ। किनकि यो सबै जस्तो धेरै जसो स्मार्ट इन्भेस्टर हुनुहुन्छ भने चाहिँ यो उद्देश्यलाई पालन गर्नुहुन्छ। यदि तपाईहरुले यो उद्देश्यलाई पालन गर्नु छ र तपाईहरुले डिभिडेन्ड कति दिन सक्छ भनेर अन्दाज गर्नु छ भने तपाईहरुलाई म आज भन्न गइरहेको छु। र चाहिँ अब म तपाईहरुलाई भिडियो सुरु गर्न चाहे र भिडियो सुरु गर्नु अघि चाहिँ तपाईहरुले हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छ भने च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला र भिडियो मन परेको खण्डमा लाइक पनि गरिदिनु होला। सबैभन्दा पहिला त हामीले अब अघि भने जस्तै नै कसरी चाहिँ डिभिडेन्ड क्यापेसिटी कुनै पनि कम्पनीको क्याल्कुलेट गर्ने भने त्यसको लागि चाहिँ हामीलाई केही टर्म्स चाहिन्छ। म चाहिँ यो भिडियोमा चाहिँ तपाईहरुलाई के चाहिन्छ भनेर भन्छु, अनि यसरी 2-3 इक्जाम्पल दिन्छु यसरी कम्पनीको निकाल्छ भनेर। र ब्यालेन्स सिट चाहिँ कसरी हेर्छ भन्ने पनि म तपाईहरुलाई मोबाइलको स्क्रिनमा देखाउन चाहन्छु। त्यो सबै म आज चाहिँ यो भिडियोमा इन्क्लुड गरेर लिएर आएको छु। यो भिडियो अलि रोमाञ्चक हुन्छ किनकि तपाईहरुले यो सधैँ पनि काम लाग्छ। हरेक वर्ष तपाईहरुले अब डिभिडेन्ड दिने क्षमता थाहा पाएपछि त तपाईहरुले सस्तो मूल्यमा किन्नुहुन्छ अनि धेरै अमाउन्टमा किन्नुहुन्छ, कहिलेकाहीँ प्रफिटको लागि थोरै बेच्दिनुहुन्छ अनि अलिकति राख्नुहुन्छ, 75% आफूसँग राख्नुहुन्छ अनि त्यतिको बोनस खानुहुन्छ, 25% बेच्नुहुन्छ, त्यसको प्रफिट कमाउनुहुन्छ, प्रफिट खानुहुन्छ। त्यस्तो पनि गर्न मिल्छ। त्यसैले अब हामीलाई चाहिँ के चाहिन्छ म तपाईहरुलाई भन्न गइरहेको छु। सबैभन्दा सुरुमा चाहिँ हामीलाई नेट प्रफिट चाहिन्छ। त्यो चाहिँ अब क्वार्टर 4 को रिपोर्ट नआउँदै नै अब क्वार्टर 3 चलिरहेको छ। तपाईहरुलाई चाहिँ क्वार्टर 3 को रिपोर्ट कसरी हेर्छ म तपाईहरुलाई यसमा भन्ने नै छु। मैले चाहिँ यहाँ एउटा केही न केही शब्द के चाहिन्छ के चाहिँ चाहिन्छ भनेर म तपाईहरुलाई भन्न मात्र गएको। त्यसपछि तपाईहरुलाई नेट प्रफिट जति छ नि हो त्यो चाहिँ सर्टेन अमाउन्ट चाहिँ रिजर्भमा राखेको हुन्छ। जतिको कमाइ गरेको छ त्यहाँबाट रिजर्भमा पनि केही राखेको हुन्छ कम्पनीले र प्रोभिजनमा पनि केही न केही राखेको हुन्छ र हामीलाई चाहिँ डिस्ट्रिब्युटेबल प्रफिट चाहिँ हामीले पाउने हो। हामी सेयर धनी छौँ भने चाहिँ डिस्ट्रिब्युटेबल प्रफिट चाहिँ हामीले पाउने। अर्थात् डिस्ट्रिब्युटेबल प्रफिट भनेको चाहिँ नेट प्रफिटमा रिजर्भ र प्रोभिजनलाई घटाएर जति पैसा बाँकी रहन्छ नि त्यो चाहिँ हामी जस्तो सेयर धनीलाई चाहिँ बाँडिन्छ त्यो पैसा। त्यति चाहिँ यो चाहिँ डिस्ट्रिब्युटेबल प्रफिटको बारेमा थियो। र अब हामीलाई चाहिँ डिस्ट्रिब्युटेबल प्रफिट चाहिँ कसलाई दिइन्छ? जो सेयर धनी छ, अर्थात् आउटस्ट्यान्डिङ सेयर होल्डर, अर्थात् नम्बर अफ सेयर कति छ लगभग। अब कुनै पनि कम्पनीको जस्तै ए कम्पनीको जम्मा 100 किता सेयर निष्कासन गरेको छ र त्यसको डिस्ट्रिब्युटेबल प्रफिट 1000 छ भने 1000/100 गर्छौँ। यो कसरी गर्छ म तपाईहरुलाई यसमा भन्ने नै छु। त्यसपछि हामीलाई चाहिन्छ चाहिँ एक्सपेक्टेड डिस्ट्रिब्युटेबल प्रफिट, किनकि तपाईहरुलाई थाहा नै छ एक वर्षमा 4वटा रिपोर्ट आउँछ, क्वार्टर 1, क्वार्टर 2, क्वार्टर 3 र क्वार्टर 4 को। र हामीले चाहिँ वर्षभरिको रिपोर्ट चाहिँ क्वार्टर 4 मा आउने हो र त्यही अनुसार नै डिस्ट्रिब्युटेबल प्रफिटको अनुसार र नम्बर अफ सेयरको अनुसार हामीले चाहिँ त्यो पाउने हो। त्यसैले हामीले क्वार्टर 3 को रिपोर्टको आधारमा चाहिँ हामीले क्वार्टर 4 मा चाहिँ यति चाहिँ डिस्ट्रिब्युटेबल प्रफिट हुनसक्छ यो कम्पनीको भनेर चाहिँ अन्दाज गर्छौँ। त्यसलाई चाहिँ के गर्छौँ भने चाहिँ हामीले चाहिँ यहाँ हेर्न सक्नुहुनेछ तपाईहरुले डिस्ट्रिब्युटेबल प्रफिट अफ क्वार्टर 3 लाई 3 ले भाग, किनकि यो क्वार्टर 3 को रिपोर्ट हो त्यसैले यसलाई 3 ले भाग गरेपछि चाहिँ एउटा क्वार्टरको रिपोर्ट आउँछ, अन्ली एउटा क्वार्टरको रिपोर्ट आउँछ। अनि एउटा क्वार्टरको रिपोर्ट आएपछि त हामीलाई 4वटा क्वार्टरको 4th क्वार्टरको रिपोर्ट चाहियो। त्यसैले हामीले चाहिँ 4 ले गुणा गरेको, 4 ले मल्टिप्लाई गरेको। यस्तो गर्दाखेरि चाहिँ हामीले एक्सपेक्टेड डिस्ट्रिब्युटेबल प्रफिट अफ क्वार्टर 4 आउँछ। अनि अब हामीले डिभिडेन्ड क्यापेसिटी निकाल्न त सजिलो छ, डिस्ट्रिब्युटेबल प्रफिट डिभाइडेड बाइ नम्बर अफ सेयर हो। त्यसैले अब चाहिँ हामीले सबैभन्दा ठुलो काम चाहिँ के रहेछ? एक्सपेक्टेड डिस्ट्रिब्युटेबल प्रफिट अफ क्वार्टर 4 चाहिँ
त्यो सजिलो छ, तपाईँहरूले त्यो चाहिँ थाहा पाउनुपर्छ। यो कसरी गर्छ म तपाईँहरूलाई अब एउटा इक्जाम्पल दिन चाहेँ। कुनै पनि एउटा कम्पनी हेर्न सक्नुहुन्छ, XYZ कम्पनी छ। म तपाईँहरूलाई अर्को एउटा ब्याङ्कको पनि भन्नेछु, तपाईँहरूलाई मैले जति सक्दो प्रष्ट रूपमा बुझाउन खोजिरहेको छु तपाईँहरूलाई। कुनै पनि एउटा कम्पनी XYZ छ भने चाहिँ अब त्यसको चाहिँ अब क्वार्टर 3 को रिपोर्ट निस्कायो होइन। अब भनिसक्यो त क्वार्टर 4 को रिपोर्टलाई हामी वेट नगर्ने, किनकि क्वार्टर 3 को रिपोर्ट निकालेपछि त स्मार्ट इन्भेस्टर हामी छौँ होइन। हामी स्मार्ट इन्भेस्टर बन्न चाहन्छौँ, त्यसैले अब त्यसको नेट प्रफिटबाट रेभिन्यू प्रोभिजन घटाएर डिस्ट्रिब्युटेबल प्रफिट निकालेर त्यो पनि निकाल्नुपर्छ। पहिले रिपोर्ट पनि निकाले हुन्छ। त्यसैले यहाँ हेर्न सक्नुहुन्छ नेट प्रफिट क्वार्टर 3 को अनुसार 1000 रुपियाँ रहेको छ भने रिजर्भमा 200 रुपियाँ राख्यो र प्रोभिजनको लागि 100 रुपियाँ छुट्यायो भने हामी आम लगानीकर्तालाई डिस्ट्रिब्युटेबल प्रफिट कति रह्यो? 700 रुपियाँ डिस्ट्रिब्युटेबल प्रफिट रह्यो। र यसको चाहिँ जम्मा 100 किता सेयर रहेको छ, नम्बर अफ सेयर चाहिँ जम्मा 100 रहेको छ भने चाहिँ हामीले चाहिँ अब चाहिँ कसरी निकाल्न सक्छौँ क्वार्टर 4 को? पहिला चाहिँ डिस्ट्रिब्युटेबल प्रफिट क्वार्टर 3 को डिस्ट्रिब्युटेबल प्रफिटलाई 3 ले भाग गर्ने, किनकि क्वार्टर 3 को रिपोर्ट भएर नै यसले हामीले 3 ले भाग गऱ्यो भने चाहिँ एउटा क्वार्टरको रिपोर्ट आउँछ। यसलाई फेरि 4 ले चाहिँ मल्टिप्लाई गऱ्यो भने चाहिँ चौथो क्वार्टरको रिपोर्ट आउँछ। त्यसैले यसरी चाहिँ हामीले चौथो क्वार्टरको रिपोर्ट निकाल्यौँ। यहाँ हेर्न सक्नुहुन्छ 932 चाहिँ चौथो क्वार्टरको डिस्ट्रिब्युटेबल प्रफिट रहेछ। यसरी चाहिँ हामीले पत्ता लगाउन सक्छौँ। यो चाहिँ एक्ज्याक्ट चाहिँ हुन नसक्ला, कुनै खण्डमा एक्ज्याक्ट हुनसक्छ, त्यो चाहिँ अब कहिलेकाहीँ हुनसक्छ होइन। तर यसको वरिपरि चाहिँ आउँछ है, तपाईँहरूले यो चाहिँ प्रेडिक्ट गर्नु। अनि त्यसपछि अब डिभिडेन्ड क्यापेसिटी भने त अघि मैले भनेको थिएँ डिस्ट्रिब्युटेबल प्रफिट डिभाइडेड बाई नम्बर अफ सेयर। डिस्ट्रिब्युटेबल प्रफिट कहिलेको? क्वार्टर 4 को। त्यो चाहिँ ध्यान राख्नु होला। क्वार्टर 4 मा कति आएको थियो? 932 आएको थियो। कति आउटस्ट्यान्डिङ सेयर थियो? यहाँ हेर्न सक्नुहुन्छ 100 आउटस्ट्यान्डिङ सेयर थियो। त्यसैले 9.32 डिभिडेन्ड चाहिँ दिने यसको क्षमता रहेछ भनेर तपाईँहरूले अब राम्रो लाग्यो भने तपाईँहरूले यसको सेयर किन्न सक्नुहुन्छ। नत्र नकिन्ने, हामी अर्को कम्पनीलाई सिलेक्ट गर्ने, अर्को कम्पनीको डिस्ट्रिब्युटेबल प्रफिट हेर्ने, नम्बर अफ सेयर हेर्ने, अनि त्यसको डिभिडेन्ड क्यापेसिटी फाइन्ड आउट गर्ने। हामीले त्यो अब म तपाईँहरूलाई चाहिँ NICICI ब्याङ्कको पनि देखाउन चाहेँ, किनकि अब तपाईँहरूलाई त अब झन् सजिलो बनाऊँ, यो XYZ छोडौँ, अब रियल एक्जाम्पल देखाउनु पर्छ नि त। अब यो त किन हामी सोच्ने मात्र, अब रियल एक्जाम्पल देखाउनुहोस् भन्ने तपाईँहरूको प्रश्न रहन सक्छ। अब NICICI ब्याङ्कको डिभिडेन्ड क्यापेसिटी हेर्ने, म तपाईँहरूलाई कहाँ हुन्छ यो डिस्ट्रिब्युटेबल प्रफिट नम्बर अफ आउटस्ट्यान्डिङ सेयर, यसमा मोबाइलको स्क्रिनमा देखाउने छु। तपाईँहरूले चाहिँ यति बुझिसक्नुभयो भने चाहिँ हल्का स्किप गरेर अगाडि हेर्न सक्नुहुनेछ होइन। नत्र अझै प्रष्ट क्लियर हुन चाहनुहुन्छ भने चाहिँ यो अलिकति म केही बोल्न चाहन्छु NICICI ब्याङ्कको बारेमा। यो चाहिँ मैले फेरि NICICI उठाएँ र यति डिस्ट्रिब्युटेबल प्रफिट छ, यति डिभिडेन्ड क्यापेसिटी दिन्छ भनेर तपाईँहरूले चाहिँ मेरो आधारमा चाहिँ सेयर किनबेच नगर्नु होला, किनकि सेयर बजार एउटा जोखिमको क्षेत्र हो। यसमा चाहिँ तपाईँहरूको आफ्नै बुद्धि, आफ्नै अनुभव, आफ्नै टेक्निकल एनालाइसिस, आफ्नै एनालाइसिस फन्डामेन्टल हेर्ने आफैले हो। मैले त जम्मा यो एजुकेसनल मोटिभ राखेर मात्र बनाएको हो। त्यसैले चाहिँ म तपाईँहरूलाई यो भन्न चाहन्छु, तपाईँहरूले चाहिँ अब ब्याङ्कको उठाउनुहोस्, माइक्रो फाइनेन्सको उठाउनुहोस्, हेर्नुहोस् होइन। म हेर्न कसरी उठाउने, कसरी हेर्ने म तपाईँलाई सिकाउँछु। अब NICICI ब्याङ्कको क्वार्टर 3 को रिपोर्ट अनुसार चाहिँ डिस्ट्रिब्युटेबल प्रफिट चाहिँ यति रहेको छ। र हामीले चाहिँ अब डिस्ट्रिब्युटेबल प्रफिटलाई त अब के गर्नुपर्छ, एउटा क्वार्टर 1 को प्रफिट निकाल्नुपर्छ भन्नाले डिस्ट्रिब्युटेबल प्रफिटलाई चाहिँ 3 ले भाग गऱ्यो भने चाहिँ एउटा क्वार्टरको डिस्ट्रिब्युटेबल प्रफिट निस्किन्छ। अनि यसलाई एउटा क्वार्टरको डिस्ट्रिब्युटेबल प्रफिट निकालेपछि चाहिँ हामीले 4 ले मल्टिप्लाई गऱ्यो भने चाहिँ क्वार्टर 4 अर्थात् चौथो क्वार्टरको चाहिँ डिस्ट्रिब्युटेबल प्रफिट निस्किन्छ। अनि डिस्ट्रिब्युटेबल प्रफिट निकाल्यौँ हामीले NICICI ब्याङ्कको पनि चौथो क्वार्टरमा यति चाहिँ हुनसक्छ भनेर हामीले एउटा अन्दाज लगाएको, यति चाहिँ प्रेडिक्ट गरेको। अब हामीलाई चाहिँ आउटस्ट्यान्डिङ सेयर यहाँ त्यहीँ दिएको हुन्छ ब्यालेन्स सिटमा। हामीले अब डिभिडेन्ड क्यापेसिटी कसरी फाइन्ड आउट गर्न सकिन्छ, चौथो क्वार्टरको डिस्ट्रिब्युटेबल प्रफिटलाई नम्बर अफ सेयरले चाहिँ भाग गऱ्यो भने चाहिँ डिभिडेन्ड क्यापेसिटी निस्किन्छ त्यो कम्पनीको। अर्थात् तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चौथो क्वार्टरको डिस्ट्रिब्युटेबल प्रफिट यति आएको थियो, नम्बर अफ सेयर यति थियो, हामीले भाग गर्ने बित्तिकै 14% NICICIले चाहिँ दिनसक्छ भनेर हामीले एउटा अन्दाज लगाउन सक्छौँ है। यो एउटा अन्दाज हो, तपाईँहरूले चाहिँ यसको वरिपरि चाहिँ दिनसक्छ। अब कसैको कुनै कम्पनीको चाहिँ अलि धेरै नै प्रफिट हुनसक्छ र रिजर्भमा पनि अलि धेरै पैसा राख्न सक्छ भने कसैले चाहिँ रिजर्भमा धेरै नराखी हल्का बढी डिस्ट्रिब्युटेबल प्रफिट दिनसक्छ। त्यसैले चाहिँ त्यो हल्का तलमाथि पर्ने कारण त्यो हो। म तपाईँहरूलाई चाहिँ मैले यसरी नै पत्ता लगाएको डिस्ट्रिब्युटेबल प्रफिट अरू कम्पनीको देखाउन चाहेँ र कसरी ब्यालेन्स सिट हेर्छ म तपाईँहरूले देखाउने छु। प्रफिट लस अकाउन्ट कसरी हेर्छ म तपाईँहरूलाई मोबाइलको स्क्रिनमा यसमा देखाउने छु। यो चाहिँ मैले चाहिँ डिभिडेन्ड क्यापेसिटी निकालेको छु। सबैभन्दा सुरुमा त तपाईँहरूलाई थाहा नै छ नबिल ब्याङ्क कस्तो राम्रो ब्याङ्क छ। यसको इतिहास हेर्नुभयो भने त अब तपाईँहरू
लाई थाहा नै छ होला, लगभग लगानी गर्दै आउनुभएको छ भने नबिल ब्याङ्कले डिभिडेन्ड हिस्ट्री कस्तो छ, नबिल ब्याङ्कको डिभिडेन्ड हिस्ट्री कस्तो छ भनेर तपाईँहरूलाई मैले देखाउनु पर्दैन होला। यसको क्यापेसिटी अनुसार 37% दिन सक्छ। सानिमा ब्याङ्कको चाहिँ कम आउनुको कारण चाहिँ यसले रिजर्भमा अलि बढी पैसा राखेर हो, नत्र यसको पनि राम्रो छ होइन। प्रभु ब्याङ्क मैले चाहिँ राखिदिएको छु यहाँ होइन, तपाईँहरूले चाहिँ मैले राखिदिएको भन्दैमा तपाईँहरूले नगर्नु होला। तपाईँहरूले किनकि यो मैले सिकाएको कुरा तपाईँहरूले अब गएर हेर्नुभयो भने त तपाईँहरूले राम्रो, तपाईँहरूले आफ्नो लागि त ज्ञान पाउनुहुन्छ। अनि तपाईँहरूले अर्को वर्ष पनि त मेरो भिडियो हेरेर त साध्य हुँदैन नि त। अब तपाईँहरूले एकचोटि गरिसकेपछि त तपाईँहरूले याद रहन्छ, आफूले जबसम्म गरिन्छ नि तबसम्म याद रहन्छ। त्यसैले तपाईँहरूले याद गर्नलाई चाहिँ तपाईँहरूले आफैले नै ब्यालेन्स सिट उठाउने, ब्यालेन्स सिट कसरी पढ्ने म तपाईँहरूले मोबाइलको स्क्रिनमा भन्ने नै छु, तपाईँ आत्तिनु पर्दैन, म तपाईँहरूले सबै भन्ने छु होइन। अरू रहेको छ यहाँ बिओकेएल हेर्न सक्नुहुन्छ, मैले सबै देखाएको छु होइन। डिभिडेन्ड क्यापेसिटी मैले देखाएको छु, तपाईँले यहाँ दुईवटा स्लाइडमा हेर्न सक्नुहुनेछ। र यही अनुसार तपाईँहरूले अब यदि सानो लगानी गर्दा हुनुहुन्छ भने 500 मुनिको ब्याङ्क हेर्न सक्नुहुनेछ। यदि अब इन्भेस्ट गर्न सक्छु भन्ने छ भने अब तपाईँहरू 1000 माथिको ब्याङ्क, 1000 तलको ब्याङ्क हेर्न सक्नुहुनेछ। तपाईँहरूले अब आफ्नो चोइस हो, फन्डामेन्टल हेर्नु, पी रेसियो हेर्नु, इपिएस हेर्नु, अनि तपाईँहरूले त्यति हेरेपछि चाहिँ अब यतिको डिभिडेन्ड क्यापेसिटी दिन सक्ने, यतिको रेन्जमा ब्याङ्क पाउनु भने चाहिँ ठिक लाग्छ मलाई। पछि फेरि डिभिडेन्डको घोषणा गर्ने बित्तिकै त चलखेल कहाँ पुग्छ त्यो त अब हामी लगानीकर्ताले पनि डिभिडेन्ड खाने भनेर नै हामीले प्राइस जति प्राइस भयो त्यतिमा किन्छौँ हामी, अनि ढुक्क बस्छौँ, अनि त्यसले हामीलाई फसिन्छ। जो चाहिँ नयाँ लगानीकर्ता फस्ने कारण नै त्यही हो, किनकि उनीहरूलाई थाहा नै हुँदैन यत्रो माथि उछालमा गएको कम्पनीको सेयर त्यतिखेर किनेर बोनस खाएर फेरि पछि घट्यो भने त उनीहरू त टुवा पर्छ नि त, त्यो हुन्छ क्या। त्यसैले हामी स्मार्ट इन्भेस्टर, यो भिडियो हेरेपछि तपाईँहरू स्मार्ट इन्भेस्टर बन्नुहोला। Q3 को रिपोर्ट हेर्नु, उठाउनु ब्याङ्कहरू। अब हामी स्टेटमेन्ट कसरी पढ्ने भनेर हेर्न गइरहेको छौँ। अब तपाईँहरूलाई म मोबाइलको स्क्रिनमा देखाउन गएँ। साथीहरू तपाईँहरूले मेरो मोबाइलको स्क्रिन देखिरहनु भएको छ होला। सबैभन्दा पहिला तपाईँहरूले आफ्नो मोबाइलमा रहेको क्रोम ब्राउजर खोल्नु पर्दछ। साथीहरू क्रोम ब्राउजर खोलेपछि यस्तो आउँछ, तपाईँहरूले चाहिँ विभिन्न वेबसाइट छ, मेरो लगानी छ, बिजमान्डु छ, शेयर संसार छ। तपाईँहरूले यीमध्ये कुनै पनि वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ। मैले तपाईँहरूलाई बिजमान्डुमा देखाउन गएँ। bizmandu.com हो, bizmandu.com। मैले चाहिँ डिस्क्रिप्सनमा तिनटै वेबसाइटको लिङ्क दिनेछु। तपाईँहरूले मैले यहाँ bizmandu.com मा हेर्न सिकाउन गइरहेको छु। साथीहरू bizmandu.com खोलिसकेको छ। तपाईँहरूले यहाँ कुनै पनि कम्पनीको हेर्न सक्नुहुनेछ। अर्थात् तपाईँहरूले मैले भनेको जति मेरो लगानी, शेयर संसार, बिजमान्डु, नेपाली पैसामा पनि छ, तपाईँहरूले त्यहाँ गएर हेर्न सक्नुहुनेछ कुनै पनि कम्पनीको क्वार्टरको रिपोर्ट। त्योहरू bizmandu.com खोलिसकेको छ र तपाईँहरूले चाहिँ यहाँ __ देखिरहनु भएको छ होला। तपाईँहरूले चाहिँ त्यहाँ क्लिक गर्नुपर्दछ। त्यहाँ क्लिक गरेपछि चाहिँ तपाईँहरूको चाहिँ यहाँ यस्तो इन्टरफेस आउँछ र तपाईँले चाहिँ स्टक डाटा भन्नेमा क्लिक गर्नुपर्दछ। स्टक डाटामा क्लिक गरेपछि तपाईँहरूको यहाँ सेयर मार्केट भनेर आउँछ होइन, र तपाईँहरूले चाहिँ यहाँ कम्पनी नेम अर सिम्बल भन्ने ठाउँमा चाहिँ तपाईँहरूले चाहिँ अब जुन कम्पनीको हेर्न चाहनुहुन्छ, ब्याङ्क र माइक्रो फाइनेन्सको, तपाईँले अभियसली बोनसको सिजन भनेपछि तपाईँहरूले त्यही नै हेर्नुहुन्छ र तपाईँहरूले त्यहाँ क्लिक गर्नु होला कम्पनी अर सिम्बल नेममा। तपाईँहरूले यहाँ छान्न पनि सक्नुहुन्छ र आफूले लेख्न पनि सक्नुहुन्छ। जस्तो मैले तपाईँहरूलाई एनआइसी एसियाको हेर्न चाहेको थिएँ र एनआइसी एसिया साथीहरू लोडिङ भइरहेको छ। यहाँ चाहिँ यस्तो इन्टरफेस आउनेछ र तपाईँहरूले चाहिँ अब लगभग तपाईँहरूले चाहिँ यस्तो इन्टरफेस आइसकेपछि चाहिँ तपाईँहरूले यहाँ फाइनेन्सियल्समा जानु होला र फाइनेन्सियलमा गएपछि चाहिँ तपाईँहरूले सबैभन्दा तल जानुपर्छ र टोटल आउटस्ट्यान्डिङ सेयर चाहिँ तपाईँहरूले यहाँ हेर्न सक्नुहुनेछ। यहाँ तपाईँहरूले चाहिँ आउटस्ट्यान्डिङ सेयर यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ 1000मा छ। तपाईँहरूले यहाँ सुरुमा यहाँ इन 1000 भनेर यहाँ लेखेर दिएको छ। तपाईँहरूले चाहिँ यो इन 1000लाई चाहिँ तपाईँहरूले इन्टु 1000 गर्नु होला र तपाईँहरूको यहाँ आउनेछ। जस्तो यहाँ यति आएको छ र मैले तपाईँहरूलाई अहिलेको स्क्रिनमा देखाएको थिएँ। तपाईँहरूले त्यहाँ मैले चाहिँ देखाउँदाखेरि चाहिँ 1000ले गुणा गरेको छु, मल्टिप्लाई बाई 1000 गरेर तपाईँहरूले गर्नुपर्दछ। अब चाहिँ तपाईँहरूले चाहिँ डिस्ट्रिब्युटेबल प्रफिट चाहिँ पत्ता लगाउनु पर्दछ। त्यसको लागि चाहिँ तपाईँहरूले इन्कम स्टेटमेन्ट यहाँ देख्न सक्नुहुन्छ। इन्कम स्टेटमेन्टमा क्लिक गर्नु होला।
यहाँ क्लिक गरेपछि तपाईँहरूले अहिले चाहिँ तपाईँहरूले तल जानुपर्दछ र तपाईँहरूले चाहिँ यहाँ डिस्ट्रिब्युटेबल प्रफिट कतै देख्नुहुन्छ अलि तल जानु होला र तपाईँले यहाँ यत्रो बोल्डमा लेखेको छ डिस्ट्रिब्युटेबल प्रफिट। तपाईँहरूले चाहिँ क्वार्टर 3 को यो सुरुमा चाहिँ क्वार्टर 3 को छ, क्वार्टर 2 को छ र यहाँ क्वार्टर 1 को छ होइन। तपाईँहरूले चाहिँ क्वार्टर 3 को हेर्नुपर्दछ। तपाईँले यहाँ डिस्ट्रिब्युटेबल प्रफिट हेर्नुपर्दछ। यो पनि 1000 मा हुन्छ, तपाईँले चाहिँ इन्टु 1000 गर्नुपर्दछ। यहाँ 1000 मा लेखेको छ र तपाईँले चाहिँ यो डिस्ट्रिब्युटेबल प्रफिटलाई चाहिँ इन्टु 1000 गर्नुपर्दछ र तपाईँहरूले चाहिँ यसरी चाहिँ पत्ता लगाउनुहुन्छ आउटस्ट्यान्डिङ सेयर र डिस्ट्रिब्युटेबल प्रफिट। अरू कम्पनी पनि तपाईँहरूले यहाँ सर्च गर्नुपर्दछ, तपाईँहरूले त्यसरी पाउन सक्नुहुन्छ। मैले चाहिँ तपाईँहरूलाई इन्टु 1000 कसरी गरेको थिएँ भनेर मैले तपाईँहरूलाई देखाउन चाहेँ। साथीहरू, तपाईँहरूले चाहिँ मोबाइलमा रहेको क्यालकुलेटर खोल्नु होला र तपाईँहरूले त्यहाँ डिस्ट्रिब्युटेबल प्रफिट त्यहाँ जे लेख्नुभयो त्यसलाई कपीमा लेख्नु र तपाईँले यहाँ डिटु त्यही लेख्नु होला। तपाईँले यहाँ इन्टु अनि 1000 गर्नु होला र यति चाहिँ तपाईँहरूको इक्वल्स टु गर्नु र यति चाहिँ तपाईँहरूको चाहिँ टोटल डिस्ट्रिब्युटेबल प्रफिट आउने रहेछ। पहिलाको चाहिँ इन 1000 मा थियो, त्यसैले हामीले चाहिँ टोटल निकाल्नलाई चाहिँ तपाईँहरूले यति गर्नुपर्दछ। म तपाईँहरूलाई चाहिँ अहिलेको प्रेजेन्टेसन पनि देखाउन चाहेँ। साथीहरू, अघि मैले तपाईँहरूलाई क्यालकुलेटरमा जति चाहिँ डिस्ट्रिब्युटेबल प्रफिट छ मैले त्यहाँ जति निकालेको थिएँ इन्टु 1000 गरेर यहाँ पनि त्यति नै रहेको छ। यसरी चाहिँ तपाईँहरूले डिस्ट्रिब्युटेबल प्रफिटलाई पनि इन्टु 1000 गर्ने र तपाईँहरूले चाहिँ आउटस्ट्यान्डिङ सेयरलाई पनि इन्टु 1000 गरेर तपाईँहरूले गर्नुपर्दछ। यति नै साथीहरू। तपाईँहरूलाई चाहिँ यो भिडियो मन पऱ्यो होला। तपाईँहरूले चाहिँ यो भिडियो हेरेपछि तपाईँहरूले चाहिँ अब डिभिडेन्ड कति दिने क्यापेसिटी तपाईँहरूले थाहा पाउनुभयो होला। र यदि तपाईँहरूले चाहिँ यो राम्रोसँग बुझिदिनु भएको छ र बुझ्नु भएको छ, मैले राम्रोसँग बुझाउन सकेको छु भने चाहिँ तपाईँहरूले चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक पनि गरिदिनु होला र यो भिडियोलाई जति सक्दो त्यति सेयर गरिदिनु होला। सेयर बजारको ग्रुपहरूमा सेयर गरिदिनु होला, जसको कारणले नयाँ लगानीकर्ता चाहिँ नफसियोस्। किनकि हाम्रो मोटिभ चाहिँ के रहेको छ भने अहिले नयाँ लगानीकर्ता कुनै दिन हामी पनि नयाँ लगानीकर्ता थियौँ होला, हामी पनि फसेको थियौँ र हाम्रो चाहिँ यो एजुकेसनल पर्पसको भिडियो चाहिँ तपाईँहरूले नयाँ लगानीकर्ताहरूलाई चाहिँ सचेत गराउनुपर्छ। तपाईँहरूले चाहिँ अब नयाँ लगानीकर्ताहरूलाई चाहिँ सचेत गराउनुको लागि चाहिँ यो भिडियो बनाएको छु। त्यसैले तपाईँहरूले जति सक्दो त्यति सेयर गरिदिनु होला। तपाईँहरूले आफ्नो आफन्तहरूलाई इष्टमित्रहरूलाई सेयर गरिदिनु होला। यति भन्दै मैले आजको भिडियो चाहिँ यति नै गरेँ। धन्यवाद साथीहरू, तपाईँहरूले यतिखेरसम्म मलाई सुनेर साथ दिनुभएकोमा। आगामी दिनमा पनि मैले तपाईँहरूको लागि यस्तै राम्रो भिडियो लिएर आउने छु र तपाईँहरूले त्यस्तै राम्रो भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।